टक अफ द टाउन। नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोना संक्रमणको कारण विश्वभर नै बेरोजगारी बढ्ने निश्चित छ र यो भयावह अवस्थाबाट नेपाल पनि अछुतो रहने छैन। माइग्रेसनको हालको अवस्थामा फेरबदल आइरहेको छ। शहरबाट गाउँमा जानेहरूको लर्को लागेको छ। सीमावर्ती क्षेत्रहरू विशेष गरेर छिमेकी मुलुक भारतबाट नेपाल भित्रनेहरूको सङ्ख्या पनि अहिले त्यत्तिकै छ भने विदेशबाट 10 लाखभन्दा बढी मानिसहरू नेपाल आउने आँकडाको प्रक्षेपण अहिले गरिएको छ र यो क्रम भविष्यमा पनि जारी रहन सक्छ। यस्तो अवस्थामा दुईवटा मुख्यतया चुनौतीहरू छन् कि कोरोनाको संक्रमणको जोखिम अझै पनि यथावत छ भनेपछि विदेशबाट आउने नेपालीहरू जो आगामी दिनमा पनि आउनेछन् उनीहरूको सन्दर्भमा हाम्रो क्वारेन्टाइनको अवस्था कस्तो छ, आइसोलेसनको अवस्था कस्तो छ, स्वास्थ्य परीक्षणका अवस्थाहरू कस्ता हुनेछन्, यी सबै कुराहरूको सन्दर्भमा कोरोनाको जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्नको लागि सरकारले के कदम चाल्दैछ, के तयारी अहिले गर्दैछ। एउटा महत्त्वपूर्ण कुरा यो छ भने अर्को पाटो भनेको जुन बेरोजगारीको समस्या बढ्नेवाला छ यो चुनौतीलाई सरकारले अवसरको रूपमा लिएको छ या छैन, यसको तयारी सरकारले कसरी गरिरहेको छ र माइग्रेसनको अहिलेको व्यवस्थापन गर्ने सन्दर्भमा सरकार के कदम चाल्न खोजिरहेको छ, आज हामी कुराकानी गर्नेछौँ। श्रम, सामाजिक सुरक्षा तथा रोजगार मन्त्री रामेश्वर राय यादव आजको कार्यक्रममा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई। धन्यवाद। मान्य मन्त्रीज्यू, तपाईँ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ। कोरोनाको सङ्क्रमणका कारण शहरमा भोकभोकै भएका असङ्गठित मजदुरहरू, दैनिक जीविकोपार्जन गर्न समस्या भएका जनताहरू भोकभोकै 3 दिन, 4 दिन, 5 दिन, 10 दिनसम्म हिँडेर गाउँमा गए। उनीहरूलाई खानेकुरा तपाईँहरूले खुवाउन सक्नु भएन नि सङ्घीय सरकारको तर्फबाट। कयौँ मान्छे भोकभोकै दिनरात गाउँमा गएको अवस्था छ। तपाईँलाई अप्ठ्यारो महसुस भयो या भएन यति बेला? भयो, अप्ठ्यारो महसुस भयो। मेरो भित्र सङ्घीय सरकारले केही गर्न सकेन नि? मेरो भित्र पनि संवेदनशीलता छ। त्यो व्यक्तिको एज ए व्यक्तिको रूपमा मेरो भित्र पनि त्यतिकै संवेदनशीलता छ। यो 81 आइपरेको समस्या हो। यो तपाईँ सामाजिक सुरक्षा मन्त्री त्यही हुनुहुन्छ। भन्दैछु म उनीहरूको जीवनको रक्षाको दायित्व त तपाईँको पनि हो नि। मेरो ती पनि असङ्गठित मजदुर हुन्। सिंहै सरकारको हो, म पनि त्यसको एउटा पार्ट हो, महत्त्वपूर्ण पार्ट हो। महत्त्वपूर्ण जिम्मेवारीका साथ म अगाडि आउँदैछु। यो समस्या एकैचोटि आयो। यसको न त कुनै योजना थियो, न त कुनै प्लानिङ थियो, न कुनै खबर हुन्छ। होइन, तपाईँहरूसँग बजेट त थियो नि। बजेट आज ती मजदुरले के भने थाहा छ? तपाईँसँग म यो अन्तर्वार्ता गरिराख्दाखेरि अन्तर्राष्ट्रिय मजदुर दिवसको आसपासमा पनि कुरा गरिरहेको छु मन्त्रीज्यू। भोकै मर्न भन्दा बरु कोरोनाले मरे पनि मरियोस्, गाउँ फर्किने, यो भेडभाडयुक्त भए पनि भनेर ती मजदुरहरूले, ती दैनिक जीविकोपार्जन गर्नेहरूले भनिराख्दाखेरि नै त्यही तपाईँको मन दुखेन? त्यही भन्नलाई मैले यो सरकार कति संवेदनशीलताका साथ यसलाई लियो भने पहिलोचोटि नेपालमा यो मजदुरहरू जो दैनिक ज्यालादारीमा काम गर्छन्, एक दिन काम गरेन भने उनको घरमा चुलो बल्दैन, उनका बालबच्चाहरूले खान पाउँदैनन्, उसका आश्रित परिवारहरू बेसहारा हुन्छ। यस्तो अवस्थामा सरकारले 3टा सरकार हाम्रो देशमा के सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तुरन्तै सङ्घीय सरकारले निर्देशन दिएको है। सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई निर्देशन दियो कि फलानो शीर्षकको रकम खाद्यान्नमा तुरन्तै खर्च गर्ने। अब यो कम्युनिकेसन ग्याप अलिअलि भएको छ त्यसमा। पक्कै तपाईँहरूले निर्देशन चाहिँ दिनुभयो छ होइन, तर स्थानीय सरकार के भन्छन् थाहा छ? सङ्घीय सरकारले निर्देशन दियो, आदेश दियो, नीति दियो, तर पैसा सहयोग गरेन, सहयोग चाहिँ दिएन। जसको कारणले पहिलो लटमा अलिकति सहयोग त गरियो, दोस्रो लटमा गर्ने सहयोगको लागि पैसा छैन हामीसँग, पैसा निकासा गरेको छैन। नै त्यसको लागि सङ्घीय सरकार बिल्कुल तयार छ। सङ्घीय सरकारले नि यो शीर्षकबाट पैसा, तपाईँहरू तयार हुनुहुन्छ? पैसा चाहिँ दिनुभएको रहेनछ कि? पैसा दिने, पैसा त अहिले कहिले दिनुहुन्छ? 6 महिनापछि दिनुहुन्छ? बजेट भाषण आउँदैछ, यसमा पैसाको निकासा हुँदैछ, त्यो पैसा त दिने। अब अहिले त तपाईँको नेपाली जनता, तपाईँको मजदुर, तपाईँका ती दैनिक गुजारा चलाउने जनतालाई अहिले गाह्रो छ। स्थानीय सरकार भन्छ हामीसँग पैसा छैन, तपाईँहरू भन्नुहुन्छ पैसा हामी दिन्छौँ।
कसले दिने, होइन, कहिले दिने, स्थानीय कसरी दिने, सरकारसँग तपाईँहरूको त यो समन्वय समिति पनि छ क्यारे, खोइ त त्यसले काम गरेको। सुन्नुहोस् न, हामीसँग यो एउटा विपद फन्ड पनि हामीले सुना गऱ्यौँ। यो सङ्घीय सरकारले कोरोना सङ्क्रमण भइसकेपछि यसलाई निदान गर्न, यससँग फेस गर्नलाई एउटा सङ्घीय फन्ड पनि हामीले 50 करोड सुरु गर्यौँ। मान्य मन्त्रीज्यू, यहाँलाई म विनम्रताका साथ निवेदन गरौँ कि स्थानीय सरकारलाई जुन सङ्घीय सरकारले सहयोग गर्नु पर्थ्यो, स्थानीय सरकारको गुनासो छ, बरु प्रदेश सरकारले केही सहयोग गर्यो तत्काल, सङ्घीय सरकारले निर्देशन मात्रै दियो, आदेश मात्रै दियो, जिब्रो मात्रै दियो, बोली मात्रै दियो, सहयोग चाहिँ पाएको छैनौँ भन्छौँ भनिरहेका छन्। तपाईँ एउटा मन्त्री पनि हुनुहुन्छ, कम्तीमा यो कुरा क्याबिनेटमा पुर्याउनु पर्यो, यो कुरा समन्वय समिति छ, तपाईँहरूको टास्क फोर्स छ ईश्वर पोखरेलको संयोजकत्वमा, त्यहाँ पुर्याउनु पर्यो। अब तपाईँ त्यहाँ पनि थाहा छ, यो जानकारी छ। र यो पैसा, यो रकम उनीहरूको जुन पैसा खर्च हुन्छ त्यसको लागि हाम्रो जुन पैसा पठाउनु पर्ने छ, हामीसँग पैसा छ, हामी पठाउँछौँ त्यो पैसा, पठाइरहेको छौँ ठाउँ ठाउँमा। तपाईँ नेपालको, म एउटा पाटो मात्रै भनिरहेको छु, सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ। तपाईँको देशको जनताको सुरक्षा, उनीहरूलाई घाँस दिन, यो विपदको बेला घाँस दिन चाहिँ त्यति प्रभावकारी रूपमा तपाईँ सफल हुनु भएन मन्त्रीज्यू। होइन, मैले विनम्रताका साथ आरोप लगाएँ। थ्याङ्क यू भेरी मच। यो तपाईँको तपाईँ जुन संवेदनशीलता र जुन उचाइका साथ यो कुरा राख्नु भएको छ, म रिगार्ड गर्छु, त्यसलाई सम्मान गर्छु। तर समस्या के छ भने हामीहरूको भित्र कम्युनिकेसन ग्याप हुन्छ। सरकारको म एउटा पाटो छु, हामी नीति बनाउने, हाम्रो यो सामाजिक सुरक्षाको विषयमा हामी कसरी अगाडि बढ्ने त्यो नीतिको लागि हामी गर्छौँ, तर त्यसको लागि दाता कुनै अर्कै निकाय हुन्छ। फेरि तपाईँलाई एउटा जानकारी छ मन्त्रीज्यू, काठमाडौँबाट, विराटनगरबाट अथवा ठुला सहरहरूबाट गाउँतिर कति मानिसहरू गए होलान्? श्रम तथा रोजगार मन्त्रालयसँग कुनै तथ्याङ्क तपाईँहरूसँग आकलन गर्नुभएको छ अहिले प्रक्षेपण? त्यसको तथ्याङ्क अक्युरेट छैन। अनुमानित केही भन्न सकिन्छ? अनुमानित जस्तो काठमाडौँबाट मात्रै 7 देखि 10 लाख मान्छे गए भन्न सकिन्छ, अथवा तपाईँहरू क्लियर हुनुहुन्न? 5 लाख जति गएको छ। 5 लाख। त्यस्तै विराटनगरबाट गए होलान्, धनगढीबाट गए होलान्, नेपालगञ्जबाट गए होलान्, जनकपुरबाट गए होलान्। गाउँ गाउँमा जानेको त बढ्यो नि त क्रम, यहाँ रोजगारी नभएपछि बढ्यो। यो अब को गए, कति गए, कसरी गए, केही छैन तपाईँहरूसँग? होइन, केही छैन, कुनै निकायसँग छैन। किनभने त्यसैले आज लाखौँ मान्छे भारतमा छन् नि नेपालीहरू, कामको सिलसिलामा, मजदुरीको सिलसिलामा, जागिरको सिलसिलामा, घुमघामको सिलसिलामा, अरू धेरै सिलसिलामा। सीमावर्ती क्षेत्रका त अझ धेरै छन्। भोलि अहिले पनि अब वैधानिक अवैधानिक रूपमा उनीहरू आफ्नो देश फर्किरहेछन्। म मेरो देश जान पाउँछु भन्नु अधिकार हो होइन? मात्र के हो भने स्वास्थ्य संवेदनशीलता अपनाउनु पर्यो भन्ने कुरा हो। भोलिको दिनमा भारतले लकडाउन खोलेको अवस्थामा 24 घण्टा मात्रै लकडाउन खोल्यो भने लाखौँ नेपाली चाहिँ सीमामा आएर चाहिँ हामी देश फर्कन चाहन्छौँ भन्ने स्थिति आउँछ भन्ने त तपाईँले बुझ्नु भएको होला नि, महसुस गर्नुभएको छ। त्यसको लागि हामी पूर्ण रूपमा तयारी छौँ, त्यसको लागि तयारी हुँदैछ। अब तपाईँ जानकारी दिन चाहन्छु, तपाईँ मार्फत जानकारी दिन चाहन्छु कि मसँग हरेक दिनको रिपोर्ट हुन्छ। म संयोगले 2 नम्बर प्रदेशको कोरोनासँग सम्बन्धित इन्चार्ज पनि क्याबिनेटले मलाई बनाएको, सङ्घीय सरकारको तर्फबाट है, मलाई संयोजक बनाएकोले मलाई हरेक दिनको अपडेट भइराखेको हुन्छ। म एउटा तपाईँलाई के जानकारी दिन चाहन्छु यो विषयमा भने भारतबाट आउन सक्ने त्यसको पनि तथ्याङ्क छैन है। लाखौँ आउँछन् भन्न सकिन्छ, तर औपचारिक रूपमा तथ्याङ्क न त भारतसँग छ न नेपालसँग छ। कति भारतीय मजदुरहरू नेपालमा छन् त्यसको पनि न हामीसँग तथ्याङ्क छ न भारतसँग तथ्याङ्क छ। यो यथार्थ हो है। अब यो यथार्थको धरातलमा टेकेर हामीले एउटा योजना बनाउनु पर्ने हुन्छ, त्यो अनुमानको भरमा हो है। त्यो अनुमानको भरमा योजना बनाउँदाखेरि हामी तपाईँले भने जस्तै 1.5 लाख जति होला, अब बाँकी 1.5 लाख त आइसक्यो भने जस्तो हुन्छ। अब त्यो 1.5 लाख मान्छे 1.5 लाख भनौँ आयो भने उनीहरूलाई हामीले तुरन्तै क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। अनि क्वारेन्टाइन छ हामीसँग 1.5 लाख? त्यसैले भन्छु हामी जिल्लामा क्वारेन्टाइनहरू बनाएका छौँ र त्यसका अतिरिक्त हरेक जिल्लामा हाई स्कुलहरूको छात्रावास छ है। हरेक छात्रावासमा 200 देखि 300 जना मान्छेको बेड लागेको छ, ओछ्यान लागेको छ। त्यो होटलहरू मधेसमा पाइँदैन, तर त्यो यो छात्रावासहरू छ।
ती छात्रावासलाई पनि हामीले क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सक्नुपर्छ, गर्छौँ। टक अफ द टाउन। म भर्खरै कोभिड-19 संक्रमण फैलिएको देशबाट आएको हुँ। लक्षण देखा नपरेसम्म संक्रमण भए नभएको थाहा हुँदैन। त्यसैले मेरो सम्पर्कमा आउने जो कसैलाई पनि संक्रमणको जोखिम नहोस् भनी म सरकारले व्यवस्था गरेको क्वारेन्टाइन स्थलमा तोकिएको समयसम्म बस्छु। यहाँ बस्दा म भनिएका नियमको पूरा पालना गर्छु। क्वारेन्टाइन स्थलका साथीहरूसँग कम्तीमा 1 मिटरको दूरीमा बस्छु। ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने जस्ता लक्षण देखिए क्वारेन्टाइनका सम्बन्धित व्यक्तिसँग सम्पर्क गर्छु। परिवारसँग नियमित सम्पर्कमा बस्छु। मास्क सही तरिकाले प्रयोग गर्छु। साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची नियमित हात धुन्छु अथवा अल्कोहलयुक्त सेनिटाइजरले हात सफा गर्छु। हाच्छिउँ गर्दा कुहिनो वा टिस्यु पेपरले नाकमुख छोप्छु। टिस्यु पेपरलाई बिर्को भएको डस्टबिनमा फाल्छु। अनावश्यक रूपमा हात अनुहारमा लैजान्न। व्यक्तिगत सामानहरू कसैलाई प्रयोग गर्न दिन्न। आफू बचौँ, अरूलाई पनि बचाऊँ। टक अफ द टाउन। भारतमा कति जति नेपाली होलान्, मजदुरीको लागि गएका कति होलान्, जो स्थायी रूपमा वहाँ नबसेर यहीँ फर्किने, यस्तो तथ्याङ्क पनि तपाईँको मन्त्रालयसँग छैन? कहीँ पनि छैन। हामीले उपलब्ध गर्न खोज्यौँ। भारत सरकारसँग पनि हामीले इन्क्वायरी गऱ्यौँ, त्यहाँ पनि छैन। नेपालमा कुनै यो सिडिओ अफिसदेखि लिएर सबै ठाउँमा हामी खोज्यौँ, त्यो तथ्याङ्क छैन है। रियल पुरा यही हो। तपाईँसँग त्यो जनतासँग लुकाएर कुरा गर्ने विषय नै होइन, यो तथ्याङ्क छैन। अब रेगुलेट गर्ने सिस्टममा जाने कि अब जस्तो अहिले जुन भारतका साथीहरू आउँदै हुनुहुन्छ, श्रमिक दाजुभाइ दिदीबहिनीहरू, उनीहरूको हरेकको रेकर्ड बन्दैछ नि त जिल्लाबाट। यहाँबाट तथ्याङ्कको सुरुवात हुँदैछ पहिलोचोटि। तेस्रो मुलुकमा गएका नागरिक चाहिँ कति भनेर तपाईँहरूको अहिले सरकारी तथ्याङ्कमा कति छ? 35 लाख, 40 लाख, 50 लाख? सबै मुलुक गरेर हामी 44-45 लाखको आँकडा राखेको छौँ। 44-45 लाख त्यो सरकारी तथ्याङ्क, सरकारी तथ्याङ्क होइन? त्यसमध्ये पनि अनस्किल भनेको झन्डै 70 देखि 75% चाहिँ अनस्किल लेबरहरू छन्। अनस्किल, सेमी स्किल भनेको 22-25%। स्किल मेन पावर भनेको तपाईँको 1% मात्रै गएका छन्। धेरै थोरै होइन त? भनेपछि अनस्किल मेन पावर अब विश्वभरि बेरोजगारी भएपछि त धेरै नेपाल फर्किन्छन् भनेर अहिले अनुमान भइरहेको छ नि। सरकारलाई पनि त्यही लाग्छ? सरकारलाई त्यो कुराको जानकारी छ र तपाईँले महसुस चाहिँ गर्नु भएको छैन? लाखौँको सङ्ख्यामा विदेशमा गएका नेपालीहरू अनस्किल मेन पावर बढी चाहिँ अब नेपालै फर्किँदैछन् भन्ने महसुस तपाईँलाई भएको छ कि छैन? महसुस भएको छ। त्यसको लागि कार्ययोजना पनि हामी बनाउँदैछौँ। नेपाल सरकारको श्रम मन्त्रालयले यो देशको यो 7 प्रदेशमा ट्रेनिङ सेन्टर खोल्ने, त्यो ट्रेनिङ सेन्टर त्यो हिजोको जस्तो त्यो सर्टिफिकेसनको लागि मात्रै नखोल्ने, क्वालिटीको लागि खोल्ने, उसको क्षमता अभिवृद्धिको लागि खोल्ने र त्यो 7 प्रदेशमा खोल्ने। म त्यो बुँदामा त तपाईँसँग एकछिनमा आउँछु। सबभन्दा पहिला त त्यो नागरिक कोरोना सङ्क्रमित भएर आउँदैन भन्ने अपेक्षा गरौँ। आइहाल्यो भने उसको लागि व्यवस्थापन के छ? एकछिनलाई मान्नुहोस् 45 लाखमध्ये तपाईँको अनस्किल मेन पावर नै 15-20 लाख, 25 लाख, 30 लाख होला, होइन? भनेपछि त्यसमध्ये 10 लाख चाहिँ आउँछ भन्ने अनुमान गर्ने हो भने पनि त्यो 10 लाख आउने अनस्किल मेन पावर अथवा सेमी स्किल मेन पावर जो त्रिभुवन विमानस्थलबाट आउँछ, त्यो आउनेहरूको सन्दर्भमा जोखिमको कोरोना लिएर आएको छ छैन, उसको परीक्षण, यी सबै कुराहरूको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? व्यवस्थापन हामीले के तयारी छैन? तयारी छ। त्यो कस्तो व्यवस्थापन गर्दैछौँ भने हामी नेपालमा आएर उसको चेक जाँच गर्ने होइन, जुन देशबाट आउँदैछ त्यही देशमा चेक गर्ने, त्यहीँबाट उसको त्यो सर्टिफिकेसन, यो मामलामा त्यो नो कोरोना भनेर उसले आइडेन्टिफाई भइसक्नु पर्ने। त्यो सम्पूर्ण राजदूतहरूलाई हामीले के निर्देशन दिएको छ भने जुन देशबाट नेपाल फर्किने यो लकडाउन पछि परिस्थिति आउँछ त्यसको लागि त्यही देशमा उसको परीक्षण गर्ने, त्यहाँ अलिक वैज्ञानिक पनि हुन्छ, होइन? र उनीहरूले त्यो परीक्षण गरिसकेपछि हामी कहाँ मतलब अब यो त्यो परीक्षण कसले गर्छ?
जस्तो मान्नुहोस् दुबईको कुरा गर्नुहोस् अथवा चाहिँ कतारको कुरा गर्नुहोस् अथवा मलेसिया जहाँसुकैको कुरा गर्नुहोस् न, त्यो देशले पठाउने बेलामा परीक्षण नगरी पठाइदिन पनि सक्छ नि। तपाईँलाई PCR परीक्षण गर्न कति टाइम लाग्छ, RDT परीक्षण गर्ने कस्टी हुन्छ भनेपछि उसले पठाउनु पर्ने नागरिकको तपाईँले नेपालबाट पठाउनु पर्ने नागरिकको परीक्षण गर्नुभएको छ र? होइन, त्यतिखेर त यो परिस्थिति नै थिएन। तर मेडिकल जाँच त हुन्छ नि, हामी नेपालबाट थर्मल गनले यसो ज्वरो छ कि छैन भनेको भरमा त्यो होइन, त्यसरी त भएन। हामी कहाँ यो मेडिकल इन्स्टिट्युसन्सहरू छ, हामी नेपालभन्दा बाहिर हाम्रा श्रमिकहरूलाई पठाउँदाखेरि ती सबैको स्वास्थ्य जाँच गरेर मात्रै पठाउँछ। अहिले श्रम सम्झौता तोड्छु भनेर कतिपय देशले भनिरहेका छन्, काम गर्न कतिपय अप्ठ्यारो भइरहेको छ। अब मलाई भन्दा जानकारी तपाईँलाई छ, भयावह स्थिति छ खाडी मुलुकमा रहेका नेपालीहरूको, अब हुँदैछ। कतिको चिन्तित हुनुहुन्छ तपाईँ? धेरै चिन्तित छौँ हामी सब। सँगै नेपाल चिन्तित छ, सँगै नेपाल सरकार चिन्तित छ, तपाईँ पनि एज ए नेपाली चिन्तित हुनुहुन्छ र हामी त स्वाभाविक रूपमा जिम्मेवारीका साथ चिन्तित छौँ। तपाईँले जसरी सजिलोसँग भनिराख्नु भएको छ नि यो त्यहाँ परीक्षण गरेर अनि नेपाल ल्याउँछौँ भनेर, तपाईँको जनता तपाईँको दायित्व हो नि। हामी गर्दैछौँ त, हाम्रो अब मेसिनरीले। अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन एयरपोर्टबाट यता निस्किए पछाडि उनीहरूलाई क्वारेन्टाइन 10 लाख नेपाली आयो भने कहाँ राख्नुहुन्छ क्वारेन्टाइनमा? 10 लाख उनीहरूको परीक्षण कसरी आउँदैन? ठिक छ, 1 महिना 2 महिना 3 महिना 6 महिना यसले गरौँ, यसो गरी जोडौँ, हामीसँग भएको एयरपोर्टको क्षमताको हिसाबमै आउने हो है। हामी त्यसरी व्यवस्थापन गर्छौँ। हाम्रो सरकारको ल मान्नुहोस् जुन क्वारेन्टाइनको 10,000 आउला, 20,000 आउला, 30,000 आउला, यसरी त आउँदै जाला नि। तिनीहरूको लागि क्वारेन्टाइन खोइ? त्यही त म भन्दैछु। म अरू अन्य दात्री संस्थाहरूसँग पनि कुरा गर्दैछु, यो क्वारेन्टाइनको सङ्ख्या बृहत रूपमा बढाउने। म यो भनिरहेको छैन माननीय मन्त्रीज्यू तपाईँलाई यो सबै जिम्मेवारी र दायित्व तपाईँको हो मात्रै हो चाहिँ भनिरहेको छैन के। तपाईँ एउटा सरकारको क्याबिनेट मिनिस्टर हो, तपाईँ प्रदेश नम्बर 2 को लागि इन्चार्ज पनि, पर्खिनुहोस् है, तपाईँ भनेको प्रदेश नम्बर 2 को लागि सङ्घीय सरकारको तर्फबाट इन्चार्ज पनि हो होइन? र तपाईँसँग यो रोजगार र श्रम सामाजिक सुरक्षा मन्त्रालय 3टा जोडिएको भएर पनि यो तपाईँको अन्तर मन्त्रालय तहमा तपाईँहरूको छलफल भइराख्दाखेरि यो कुरा तपाईँ उठाइराख्नु भएको छैन भनेर सोधेको। रेगुलर उठिरहेछ, रेगुलर तयारी गरिरहेछ। खोइ त सरकारी तयारी? सरकारी तयारी भन्दैछु त, म पनि सरकारको पार्ट हो। ल भन्नुहोस् न के छ? सुन्नु न, यो हामीसँग सरकारका यो पर्यटन मन्त्रीलाई जिम्मा दिएको छ यो उसको लागि, क्वारेन्टाइनको लागि। उहाँले पनि सरकारको प्रतिनिधिको हैसियतले ठाउँ ठाउँमा होटलहरू छन्, ठाउँ ठाउँमा क्वारेन्टाइनका ठाउँहरू बनाउँदैछौँ, डेडिकेटेड हस्पिटलहरू एकातिर बनाउँदैछौँ। त्यसको अलावे हामी दात्री निकायहरूसँग पनि यो क्वारेन्टाइनको सङ्ख्या बढाउनको लागि कुराहरू गरिरहेछौँ। उनीहरू आफै क्वारेन्टाइन मात्रै होइन, आधारभूत मापदण्ड युक्त क्वारेन्टाइन भन्नु पर्यो। यो अहिले तपाईँले एउटा बिछौना हालेर मात्रै क्वारेन्टाइन भएन, त्यसरी हुँदैन, त्यसको हुँदैन। त्यसरी त्यो ओछ्यान मात्रै लगाएर क्वारेन्टाइन हुने भए त त्यसको लागि ठाउँकै कमी छैन, उसको आफ्नै घर पनि छ है। यो एउटा सामूहिक रूपमा क्वारेन्टाइनको व्यवस्थापन एउटा छ भने होम क्वारेन्टाइनको पनि परिस्थिति आउन सक्छ है। त्यतापट्टि पनि हामी सोच बनाइरहेछौँ। तपाईँहरूले यति धेरै भनिराख्दाखेरि अब एउटा आम नागरिक भएर सोच्दाखेरि भारतबाट लाखौँमा आउँछन् भोलिको दिनमा, विदेशबाट लकडाउन खुले लगत्तै अन्तर्राष्ट्रिय एयरलाइन्सहरू चले लगत्तै, प्लेन चले लगत्तै लाखौँ नेपाली आउँदैछन् क्रमशः। अनि हाम्रो तयारी यतिखेर हामी आनन्दले निधाएर बसिरहेका छौँ कि त्यो तयारीको लागि अहिलेदेखि हामी तयारी गरिरहेछौँ क्या, त्यो बेलाको लागि त्यो तयारी चाहिँ देखिरहेको छैन। हामीसँग हरेक कुराको तथ्याङ्क बन्दैछ। क्वारेन्टाइन हामी यहाँ काठमाडौँमै पनि जति होटलहरू छ तिनीहरूलाई पनि त हामी क्वारेन्टाइनमा युज गर्ने योजना बनाइरहेछौँ। हामीसँग प्रेसर बढ्दै गयो भने हामीसँग भएको क्वारेन्टाइनको अलावे यो लजहरू, होटलहरू, तिनीहरूको पनि व्यवस्थापन गर्छौँ हामी। एउटा चाहिँ राम्रो सुरुवात के गर्नुभएछ भने मन्त्रीज्यू, यो विदेशमा रहेका नेपालीहरूको लागि होइन यो फर्म चाहिँ, त्यहाँ रहेका नेपालीहरू जो नेपाल आउन चाहन्छन् उनीहरूले आउनु पूर्व चाहिँ त्यहाँको राजदूतावासले यो फर्म भराउँछ होइन? यो फर्म भराएपछि उनीहरूलाई कोरोना छ छैन, के छ कस्तो छ त्यो डिटेल भएपछि त्यसको आधारमा तपाईँहरूले चाहिँ के छ अवस्था भनेर होइन, सत्य कुरा के हो भने यो कार्यान्वयनमा जान्छ। पहिलोचोटि यसबाट यो माध्यमले एउटा तथ्याङ्क खडा हुन्छ। नेपालीहरू जुन बाहिर गइरहेका छन् उनीहरू कहिले आएको त्यसको रेकर्ड छैन हामी।
यसले धेरै कुराहरू हुन्छ। यसले धेरै कुराहरू यो फर्म भरेर मात्रै उनीहरू नेपाल आउन पाउँछन्। आउन अब जुन यो अहिले चाहिँ नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत विदेशमा रहेका नेपाली राजदूतावासमा यो पठाउँदैछ र नेपाल फर्कन चाहने नेपालीहरूले चाहिँ यो फर्म भरेर मात्रै फर्कन सक्ने भए। त्यति मात्रै होइन, हामी बोर्डरमा पनि यो फर्म राख्छौँ। इन्डियाबाट फर्कने साथीहरूलाई पनि यो फर्म भर्न आउँछौँ। हामी नेपाललाई जोखिममा जान दिँदैन। यो कुरा चाहिँ तपाईँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुभयो, योसँग सरोकार राख्ने गृह मन्त्रालय होला, परराष्ट्र मन्त्रालय होला, अर्थ मन्त्रालय होला, स्वास्थ्य मन्त्रालय होला, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय होला, अथवा प्रदेश सरकार होला, अथवा स्थानीय सरकार होला, जो तपाईँहरू सरकारवाला हुनुहुन्छ त्यो ठाउँमा तपाईँ कुरा उठाउनुहुन्छ। सबैसँग कोअर्डिनेसन भइरहेछ र सबै यसको लागि माइन्ड मेकअप गरेको छ। यो मेरो निजी कुरा होइन, सरकार तपाईँ क्याबिनेट मिनिस्टर हो, सरकारको कुरा हो। सरकारले त्यो सम्पूर्ण व्यवस्थापन गरेर मात्रै बाहिरका साथीहरूलाई भित्र्याउने हो। यो कुरा रेकर्ड छ मन्त्रीज्यू, ठिक छ, हामीले क्यामेरामा रेकर्ड राखेका छौँ। ठिक छ, ठिक छ। यो यहाँलाई सोध्छु म पछि, र पछि धन्यवाद दिन पाइयोस् तपाईँलाई कि राम्रो तपाईँले कमिटमेन्ट गरे अनुसार। तपाईँले नेपाल सरकारलाई पछिको दिनमा धन्यवाद दिनुपर्छ। अहिले पनि तपाईँले धन्यवाद दिनुपर्छ। नेपाल सरकारको व्यवस्थापन अलि दह्रो नभएको भए जुन हिसाबमा अन्य विकसित मुलुकहरूमा यो कोरोना सङ्क्रमित भइरहेछ र भारत जस्तो देशले कन्ट्रोल गर्न नसकिरहेको अवस्थामा हामी नेपालीहरू सङ्क्रमित हुन दिया छैनौँ। त्यसको लागि नेपाल सरकारको व्यवस्थापनलाई धन्यवाद दिनु पर्यो नि। पछि एकमुष्ट धन्यवाद दिउँला मन्त्रीज्यू, एकमुष्ट धन्यवाद दिउँला। ह्युमन रिसोर्स भनेको चाहिँ नि मुलुकको डेभलपमेन्टको लागि एउटा ठुलो स्ट्रेन्थ पनि हो, शक्ति पनि हो नि। अब नेपालको सन्दर्भमा मलामी जाँदा होस् अथवा जन्ती जाँदाखेरि बुढाबुढी र केटाकेटी बाहेक छैनन् भनेर गुनासो सुनिन्थ्यो। तपाईँ नै पहिलोपटक मन्त्री भएर आएको दिन भन्नुभयो कि विदेशमा रहेका नेपालीलाई पनि रोजगारीको लागि अब यतै बोलाउने वातावरण बनाउँछु। तपाईँको प्रतिबद्धता त्यो थियो। अब संयोगले भनौँ, अवस्थाले भनौँ, ती नेपाली आउँदैछन्। अब ती नेपालीलाई यहीँ रोजगारी सृजना गर्न सक्ने तपाईँको कार्ययोजना छ छैन? कतिको प्रभावकारी हुन्छ? म एउटा कुरो तपाईँलाई सोध्न चाहन्छु के भने आखिर नेपाली पाखुराहरू बाहिर किन जान्छन्? लाखौँ लाख खर्च गरेर किन जान्छ? उनीहरूले किन बोलाउँछ? उनीहरूले हाम्रो नेपालीको श्रम सदुपयोग गरेर उनीहरू आफ्नो विकास गर्न खोजेका हुन्। जब नेपाली पाखुराहरू श्रम गरेर आफ्नो पसिना बगाएर अर्का खाडी मुलुकमा अरू अरू देशलाई विकास गर्न गइराखेका हुन्छ भने त्यो परिश्रमका वातावरण, त्यो पसिना पोख्ने खालका वातावरण हामी नेपालमा बनाउनुपर्छ र त्यसको श्रमको आधारमा हामी नेपाललाई उँभो लाउनुपर्छ। हामीहरू हाम्रा प्रधानमन्त्री राष्ट्रपति महोदयले यो समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना मात्रै गरेर कागजमा समृद्ध हुने होइन। हामी अहिले यो जुन अवसर आएको छ यो अवसरलाई एक एक पल र एक एक व्यक्तिको सदुपयोग गर्ने योजनाहरू बनाउँदैछौँ र त्यो सदुपयोग गरेर सम्पूर्ण नेपालीहरूले आफ्नै घरमा बसेर आफ्नै परिवार आफ्नै बच्चाहरूसँग बसेर समृद्ध नेपाल र सुखी नेपालीको वातावरण बनाउन सक्छ भन्ने मलाई लागेको छ र म त्यसको लागि कार्ययोजना बनाउँदैछु। अब जस्तो म तपाईँलाई एउटा वन मन्त्री के अरे श्रम मन्त्रीको हैसियतमा आउने बित्तिकै मेरो दिमागमा तीनवटा कुरा आयो। त्यो गर्यो भने हाम्रो नेपाल सिङ्गो नेपाल समृद्ध हुन्छ है। एउटा हामीसँग भएको पैसाको सदुपयोग गरेर श्रमिकहरूको लागि ब्याङ्क खोल्ने, इन्डिपेन्डेन्ट ब्याङ्क खोल्ने एउटा थियो। अर्को श्रमिक ब्याङ्क खोल्ने, जुन तपाईँलाई मैले डाटा देखाएँ त्यतिले मात्रै पुग्दैन, त्यो त बाहिरबाट आउनेहरूको लागि हो। त नेपालकै श्रमिकहरू पनि त्यो ब्याङ्कमा इन्ट्री हुनु पर्यो, श्रमिक ब्याङ्कमा है। त्यसमा हाम्रो देशमा श्रम गर्ने श्रमजीवीहरू कति छन्, चाहे त्यो प्राविधिक सेक्टरमा होस्, फर्मल सेक्टरमा होस्, इन्फर्मल सेक्टरमा होस्। तेस्रो, यो देशको विकराल समस्या भनेको श्रमिकहरू जो कृषि क्षेत्रमा काम गर्छन्। म के चाहन्छु भने श्रमिक ब्याङ्क जुन हामी खोल्ने चाहना राखेका छौँ, त्यो श्रमिक ब्याङ्कसँग उनीहरूलाई पनि जोड्ने र सोसल सेक्युरिटी जुन यो मन्त्रालयको एउटा छ त्यसमा जोड्ने बित्तिकै उसका इन्सुरेन्सदेखि लिएर सम्पूर्ण कुराहरू आउँछ।
उसको पनि एउटा पहिचान हुन्छ, उसले पनि एउटा पहिचान पाउँछ। यो 3वटा हामी गऱ्यौँ भने, यसको कल्टिभेसन भयो र यसको सदुपयोग भयो भने हामी श्रमिकहरूलाई, हाम्रो नेपाली युवाहरूलाई विदेश पठाइरहनु पर्दैन। जुन योजना तपाईँको छ त्यो गर्दै हुनुहुन्छ तपाईँ? गर्दैछु होइन। अब हेर्दै जाउँ के हुन्छ। अब अन्तिममा मन्त्रीज्यू, तपाईँसँगको कुराकानीबाट फेरि पनि 2टा निष्कर्ष निकालौँ है त। तपाईँले भन्नुभयो अहिलेको कोरोनाको यो महामारीको सन्दर्भमा, यो सङ्क्रमणको जोखिमको सन्दर्भमा अहिले जुन माइग्रेसनको अवस्था छ यसमा फेरबदल भइरहेको छ, जुन यो स्वाभाविक हो यस्तो अवस्थामा। र चाहे छिमेकी मुलुक इन्डियाबाट, सीमावर्ती क्षेत्रबाट नेपाल फर्कने नेपालीहरू हुन् अथवा तेस्रो मुलुकहरूबाट नेपाल फर्कने नेपाली जति हुन्, उनीहरूको कोरोनाको सङ्क्रमणको जोखिम न्यूनीकरण गर्ने, त्यसको व्यवस्थापन गर्ने सन्दर्भमा क्वारेन्टाइनदेखि लिएर परीक्षणको विस्तारदेखि लिएर अरू सबै व्यवस्था गर्ने कुराहरूमा अन्य मन्त्रालयहरू र सबैसँग समन्वय गरेर त्यो व्यवस्था गरिनेछ। मन्त्रीज्यूले त्यो भन्नुभयो एउटा कुरा। र दोस्रो कुरा तपाईँले के भन्नुभयो भनेदेखि जति पनि यो बेरोजगारी अहिले बढिरहेको छ, नेपाल सरकार र त्यो नेपाल सरकारको तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव आम जनतालाई तपाईँ आश्वस्त पारिराख्नु भएको छ, विश्वास दिलाइराख्नु भएको छ र विश्वास गर्न भनिराख्नु भएको छ कि रोजगारी हामी बढाउनेछौँ, अवसरहरू बढाउनेछौँ र त्यति चिन्ता लिनु पर्दैन। नेपालको क्षमता सामर्थ्य अनुसार रोजगारी बढाइनेछ, रोजगारीका अवसरहरू बढाइनेछ, सबै श्रमिकहरूलाई स्किल्ड बनाइनेछ, नन स्किल्ड लेबरको रूपमा अब हामी नेपाल त्यो कार्ययोजना तपाईँहरू अब अहिले बनाउँदै हुनुहुन्छ? त्यो कार्ययोजना अहिलेको बजेटमै हामी इन्डोर्स गर्दैछौँ। यस्तो अवस्थामा यो माइग्रेसन भनेको स्वाभाविक हो, तर यसको व्यवस्थापन गर्नु भनेको चाहिँ सरकारको दायित्व हो, नेतृत्वदायी भूमिका सरकारले निर्वाह गर्नुपर्छ। त्यसको लागि तपाईँ प्रतिबद्ध हुनुहुन्छ? म प्रतिबद्ध छु। यो ठुलो चुनौती त हो नै, यो व्यवस्था, यसको व्यवस्थापकीय पक्ष जुन छ त्यो त्यति सजिलो त छैन, तर गर्न सकिने आँट छ हामीमा, म गर्न सक्छु। शुभकामना छ माननीय मन्त्रीज्यू, आगामी दिनले देखाउँछ र तपाईँ सफल हुनुहोस् र यसको व्यवस्थापन गर्न सकियो भने सायद समृद्ध नेपाल बनाउनलाई समय पनि लाग्दैन। अघि नै तपाईँले भन्नुभयो हाम्रो लागि वरदान पनि हुनसक्छ, अवसर पनि हुनसक्छ। यदि सकिएन भने यसले अर्को भयावह अवस्था पनि ल्याउन सक्छ। यसमा मूलत सरकार बढी सचेत हुनुपर्छ र सम्बन्धित सरकारवाला सबै निकाय पनि सचेत हुन जरुरी छ। यो समय दिनुभयो माननीय मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ बडो उपयुक्त समयमा मलाई पनि घच्याउनु भयो र एउटा कार्ययोजना बन्दै गरेको कुराहरू आम जनता समक्ष राख्ने, पस्किने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँका सम्पूर्ण युनिटलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। हस्, धेरै धन्यवाद छ। Talk of the Town.